नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिबाणी धिताल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। जसपाले एमालेसँग चुनावी तालमेल गरेपछि गठबन्धन रुष्ट। जसपाका मन्त्रीहरूलाई बर्खास्त गर्ने तयारी। बागी उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने चेतावनी। दलहरू आगामी निर्वाचनका लागि घोषणापत्र निर्माणमा व्यस्त। नागरिकको खबरदारी बढेसँगै हावादारी भन्दा ठोस प्रतिबद्धता समेट्न दबाव, कुरा भन्दा काम गर्नुपर्नेमा जोड। मङ्सिर 4 महासंग्राममा उम्मेद्वार र मतदाता बीच घोचपेच। जनप्रतिनिधिले कामै नगरेको भन्दै मतदाता आक्रोशित। मोरङ 1 का मतदाताले दिए नो भोटको चेतावनी। सर्वत्र आलोचना भए पनि देउबा सरकारका मन्त्रीहरूले अझै सार्वजनिक गरेनन् सम्पत्ति विवरण। सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय पनि अलपत्र, जवाफदेहिताको धज्जी। पश्चिम नेपालका विभिन्न जिल्ला बाढी पहिरो र डुबानको जोखिममा। बर्दिया राजापुर नगरपालिकाका 800 घर डुबानमा। नेपालगञ्जमा पानीको निकास नहुँदा शास्ति। रुसले युक्रेनको राजधानी कीवमा आक्रमण गरेपछि चौतर्फी विरोध। G7ले आकस्मिक वार्ता गर्दै सैन्य असफलतापछि रुस हताश भएको युक्रेनको प्रतिक्रिया। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेटमा नेपाल APF क्लब र सुदूरपश्चिम प्रदेश विजयी। क्रिकेटमा 9 टोली सहभागी। अब प्राइम न्यूज विस्तारमा। जनता समाजवादी पार्टीले एमालेसँग चुनावी तालमेल गरेपछि सत्तारूढ गठबन्धन रुष्ट बनेको छ। निर्वाचनमा मनोनयन दर्तापछि आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकमा जसपाका मन्त्रीहरूलाई राजीनामा दिन आज साँझसम्मको समय दिने बारे छलफल भएको थियो। आज साँझसम्म पनि राजीनामा नदिए बर्खास्त गर्ने वा जिम्मेवारी विहीन बनाई बिना विभागीय बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवाले परामर्श पनि गरेका छन्। निर्वाचन आचार संहिता कार्यान्वयन भइसकेको अवस्थामा बर्खास्त गर्न मिल्ने नमिल्ने बारे आयोगले स्पष्ट पारिसकेको छैन। यसैबीच जसपाका मन्त्रीहरू राजीनामा नदिने अडानमा छन्। एमालेसँग तालमेल मात्र भएको र गठबन्धन सैद्धान्तिक विषयमा भएकाले राजीनामा दिनु नपर्ने उनीहरूको तर्क छ। जसपाबाट मन्त्री बनेका सामान्य प्रशासन तथा संघीय मामिला मन्त्री राजेन्द्र श्रेष्ठले जनता जान्न चाहन्छन् कार्यक्रममा कुरा गर्दै राजीनामा नदिने बताएका थिए। सरकारको अहिलेको गठबन्धन भनेको त सरकार निर्माणको गठबन्धन हो नि त। चुनावको लागि भएको गठबन्धन त होइन, प्रिपोल गठबन्धन त होइन यो, होइन। अब जब सरकार निर्माणको लागि गठबन्धन भएको हो भने सरकार त जारी छ। अब होइन यो चाहिँ अब यसरी चाहिँ जाउँ भनेर एउटा प्रधानमन्त्रीको सुपरम्यासी हुन्छ। प्रधानमन्त्रीले चाहिँ ल यसो गरौँ भन्यो भने हामी तुरुन्तै राजीनामा दिनुपर्छ भने राजीनामा दिन्छौँ। निर्वाचन घोषणा भएपछि होइन, त्यस्तो स्थितिमा चाहिँ सरकारको हेरफेर गर्न मिल्दैन भनेर चाहिँ सम्माननीय होइन 5 जना प्रधान न्यायाधीश सहितको न्यायाधीशहरूले निर्णय नै सुनाएको। जसपाबाट राजेन्द्र श्रेष्ठ, इस्तियाक राई, प्रदीप यादव र मृगेन्द्र सिंह यादव मन्त्री छन्। सत्तारूढ गठबन्धनले गठबन्धन विरुद्ध परेका बागी उम्मेदवारी फिर्ता लिन 20 घण्टाको समय दिएको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त विज्ञप्ति निकालेर बागी उम्मेदवारी फिर्ता लिन निर्देशन दिएका हुन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा गठबन्धनमा सहमति भए अनुसार नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा राष्ट्रिय जनमोर्चा पार्टीका तर्फबाट प्रस्तुत उम्मेदवार विरुद्ध उम्मेदवारी प्रस्तुत गर्ने सदस्यहरूले समयभित्रै आफ्नो उम्मेदवारी फिर्ता गर्न संयुक्त विज्ञप्ति मार्फत निर्देशन दिएको छ। शीर्ष नेताले भोलि दिउँसो 1 बजेसम्म बागी उम्मेदवारी फिर्ता नलिनेलाई पार्टीबाट निष्कासन गर्ने चेतावनी पनि दिएका छन्।
निर्वाचन मिति नजिकिँदै गर्दा दलका उम्मेद्वारहरू मनोनयनसँगै आफ्ना एजेन्डा लिएर मतदाता सामु पुग्दैछन्। विगतमा हावादारी घोषणापत्र बनाएको भन्दै आलोचना खेपेका दलहरू आसन्न निर्वाचनमा पनि घोषणापत्र लेख्न व्यस्त छन्। कस्तो आउँदैछ त दलको घोषणापत्र, हेरौँ यो रिपोर्ट। 2074 सालको संसदीय निर्वाचनमा हालको एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन गरेर निर्वाचनमा भाग लिएका थिए, जसको परिणामस्वरूप उनीहरूले झण्डै 2/3 बहुमत प्राप्त गरे र प्रधानमन्त्री बने केपी शर्मा ओली। आन्तरिक खिचतानीले ओली सरकार 3.5 वर्षमा नै ढल्यो। ओली सरकारको बहिर्गमनपछि एमाले र माओवादी आफ्नो पार्टीमा क्रियाशील छन्। उनीहरूको घोषणापत्रमा 5 वर्षभित्र मुलुकलाई विकासशील राष्ट्रको रूपमा पुर्याउने, 3 वर्षभित्र उपत्यकामा विद्युतीय सवारी मात्र चलाउने, 5 वर्षमा चक्रपथमा रेल चलाउने, मुख्य सहरमा अत्याधुनिक यातायात सञ्चालन गर्ने, हुलाकी राजमार्ग 4देखि 6 लेनको बनाउने लगायत धेरै महत्त्वकांक्षी घोषणापत्र सार्वजनिक गरेका थिए। नियमित कामबाहेक तीमध्ये एउटा पनि पूरा गर्न सकेनन्। अहिले फेरि संसदीय निर्वाचनका लागि एमाले विगतमा गरेका र भविष्यमा गर्ने कामलाई मध्यनजर राखेर घोषणापत्र तयार गर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ। प्रतिबद्धताका साथ आउँछ। हिजोका कामहरूको संक्षिप्त फ्ल्यासब्याक, हाम्रा पोलिसी के रहेर हामीले के काम गऱ्यौँ, के बाँकी छ, के काम गर्छौँ, कसरी अगाडि बढ्छौँ। 3.5 वर्षमा नै ओलीलाई विस्थापित गरेर सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले पनि आफ्नो घोषणापत्रमा भागबण्डाको राजनीति अन्त्य गर्ने, 5 खर्बको विदेशी लगानी भित्र्याउने, लाखौँले रोजगारी पाउने, भ्रष्टाचार अन्त्य गर्ने, सबै सहरमा विद्युतीय साधन सञ्चालन गर्ने, 15,000 मेगावाट बढी ऊर्जा उत्पादन गर्ने लगायत महत्त्वकांक्षी घोषणापत्र सार्वजनिक गरेको थियो। तर एउटा पनि पूरा गर्न सकेको छैन। प्रत्येक नेपालीको स्वास्थ्य बिमा गर्ने, सबै नेपालीको ब्याङ्क खाता खोल्ने, मोबाइल तथा इन्टरनेट सबैको पहुँचमा पुर्याउने लगायत घोषणापत्रका केही बुँदा मात्र आंशिक रूपमा पूरा भएका छन्। अहिले फेरि काङ्ग्रेस घोषणापत्र तयार गर्दैछ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट घोषणापत्र लेख्ने समितिको संयोजक छु। आज तपाईँको कार्यक्रम मार्फत भन्दै गर्दा नि म भन्छु, नेपाली काङ्ग्रेस पार्टीले अब सरकारको नेतृत्व गरेर गइसकेपछि विश्व प्रकाशहरूको प्रस्ताव के हो त? अब राजनीतिक दलहरूको सामुन्ने प्रस्ताव के हो त? मेरो पार्टीको प्रस्ताव के हो त भन्दा श्रम गरेर बसिरहेको कुनै पनि श्रमिकको बच्चा बच्चीहरू, 7 वर्षभन्दा मुनिको बच्चा जुनसुकै प्रकारको अस्वस्थता होस्, उसलाई सरकारले सूचीकृत गरेको अस्पतालमा सम्पूर्ण रूपले निःशुल्क उपचार गर्ने। 75 वर्ष नागेका बुवा आमाहरू जो देशभरि हुनु होला नि, हामीले सबैलाई निःशुल्क स्वास्थ्यमा पुग्नु छ, त्यो दिशामा निःशुल्क शिक्षामा पुग्नु छ। तर निःशुल्क स्वास्थ्यमा पुग्दै गर्दा पहिला कम्तीमा भनौँ न कि 75 वर्ष नागेको बाबा आमा घरमा बिरामी भएर कहीँ बस्नु भएको छ अरे सरकारलाई थाहा भयो भने घरबाट पनि उठाउन सक्ने र उहाँलाई लगेर उपचार गरेर घर पुर्याउन सक्ने। नेकपा माओवादी केन्द्रले पनि विगतमा गरिएका प्रतिबद्धता विभिन्न राजनीतिक उत्तर चढावको बावजुद पनि जनभावनाको आंशिक रूपमा सम्बोधन भएको दावी गरेको छ। उसले जनताको विकास र समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने गरी घोषणापत्र तयार गरिने जनाएको छ। जनताको विकासको आकांक्षा, जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्ने ढङ्गले हाम्रो प्रतिबद्धताहरू आउनेछन्। हामी ठुल्ठुला सपना देखाउने भन्दा पनि हामी केही रणनीतिक कुरा गर्छौँ। रणनीतिक गन्तव्य हुनैपर्छ देशको, तर त्यसमा पुग्ने पाइलाहरूको बारेमा, आजको राजनीति, आजको विकास, आजको समाजको बारेमा बढी हामी केन्द्रित भएर मसौदा तयार गर्दैछौँ, घोषणापत्र तयार गर्दैछौँ। राजनीतिका जानकारले भने पूरा गर्नै नपर्ने भएकाले अनेक हावादारी गफकै रूपमा घोषणापत्र आउने टिप्पणी गरेका छन्। जनताहरू धेरै सचेत भइसकेका छन्। विगतमा गरेको उहाँहरूको प्रतिबद्धता के थियो, उहाँहरूले के काम गर्नुभयो, के काम गर्न बाँकी छन् भन्ने कुरा मतदाताहरूले अहिले मूल्याङ्कन गरिरहेका छन्। हो, त्यसलाई सम्झेर पार्टीहरूले नयाँ करेक्सन गरेर, आफूलाई करेक्सन गरेर, आफूलाई आत्मआलोचना गरेर हिजो हामीले गरेका कुराहरू सबै के थिए भने फर्जी थिए, हामीले गरेका कुराहरू मनगणन्ती थिए, अब हामी व्यवहारिक हुन चाहन्छौँ भन्नुभयो भने त जनताहरूले पत्याउलान्। तब अहिले आएर फेरि त्यस्तै हावादारी कुराहरू घोषणापत्रमा आयो भने मलाई लाग्छ पार्टीहरूकै लोकप्रियतामा क्षयीकरण हुन्छ। यस्तै लोसपाले मधेसमा कृषि बिउ बिजन समयमा पुर्याउने, आवश्यक सिँचाइको व्यवस्था गर्ने, दाइजो विरुद्ध अभियान चलाउने लगायत मुद्दा घोषणापत्रमा उल्लेख गरेको थियो।
यस्तै जनता समाजवादी पार्टीले 5 प्रतिबद्धता भन्दै ऊर्जा शक्तिमा आत्मनिर्भर हुने, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने लगायत घोषणापत्रमा उल्लेख गरेको थियो, तर कुनै पनि प्रतिबद्धता पूरा गर्न सकेको छैन। मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि अहिले पनि राजनीतिक दलहरूले घोषणापत्र लेख्दैछन्। उनीहरूले विगतको झैँ महत्त्वकाङ्क्षी घोषणापत्र ल्याउने निश्चित छ, तर विगत हेर्दा कार्यान्वयनमा भने दलहरू उदासीन देखिएका छन्, जसका कारण दलहरूप्रति नै जनताको विश्वास घट्दै गएको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। प्राइम टेलिभिजनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन लक्षित गरी सुरु गरेको मङ्सिर 4 महासङ्ग्राममा प्रत्याशीहरूले आफ्नो जितको दावी गरेका छन् भने मतदाताले कुनै उल्लेख्य काम नभएको आरोप लगाएका छन्। आज मोरङ र झापामा भएका बहसमा नागरिकले नो भोटसम्मको चेतावनी दिएका छन्। एक रिपोर्ट। चुनावी माहौल तातेको बेला प्राइम टेलिभिजनले पनि अभियान सुरु गरेको हो। मङ्सिर 4 गते महासङ्ग्राम नाम दिएको यस अभियान सोमबार झापाबाट सुरु भएको छ। यस अभियानको दोस्रो दिन मंगलबार मोरङ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका प्रतिस्पर्धीहरूले आफ्नो जितको दावी गरेका छन्। अनुभवको भने के कुरा, कसैले केही खाएको छैन, यहाँ खाएको छ, भ्रष्टाचार गरेको छ, मुलुकमा कानुन छ, अख्तियार छ, लगेर थुनिदिनुपर्छ, कारबाही गर्नुपर्छ। स्थिरता थियो, सबै खाले विचार, जम्मा 31वटा पार्टी सदनमा थियो, तिनलाई मिलाएर संविधान दिने कुरा साँच्चै कुरा थिएन। त्यो तिनलाई मिलाएर चाहिँ संविधान दिने कुरामा नेपाली कांग्रेसको तत्कालीन सभापति, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नेतृत्व गरेको सरकारले दियो संविधान। त्यो संविधान अनुसार हामी अगाडि बढिरहेका छौँ र बिस्तारै बिस्तारै चाहिँ मुलुकले ट्र्याक लिनुपर्छ, लिने क्रममा छ। अहिले घटेर सदनमा संख्या पनि थोरै राजनीतिक दलहरू पुग्ने अवस्था बनिरहेको अवस्था छ। नेपाली कांग्रेस र नेकपा एमाले, नेकपा माओवादी भन्दा राप्रपा पृथक ढङ्ग हो। त्यही भएर तपाईँ सिमानामा हुनुहुन्छ, हाम्रो फरक विचार छ, त्यही भएर मलाई यता अलग्गै राख्नु भएको छ र अलग्गै बसे पनि छु। त्यसले गर्दा राप्रपा मङ्सिर 4 पछाडि नेपालको पहिलो शक्ति भएर आउनेछ। मतदाताहरूले भने विकासको कुनै काम नभएको भन्दै नो भोटसम्मको चेतावनी दिएका थिए। यो ठेकदार र डी बीचको जुन द्वन्द्व छ, उनीहरूमा के को लेनदेन छ हामीलाई थाहा छैन। हामीले भन्न खोजेको ठेकदार र डी को बीचको यो बार्गेनिङको विषयलाई तपाईहरूले चिर्दिनुस्। हामीले यही भनेका छौँ। यदि यो चुनावको पिरियडमा उहाँहरूले यो गर्नु भएन भने हामी उर्लाबारी 5, 6 र 1 नम्बर वार्डकाले नो भोट अभियान लागेका छौँ। आजभन्दा 5 वर्ष तपाईहरूले हाम्रो क्षेत्रमा नेतृत्व गर्नुभयो, आफ्नो रूप परिवर्तन गर्नुभयो। जनताको स्तर कहाँ छ, शिक्षाको स्तर कहाँ छ, स्वास्थ्यको स्तर कहाँ छ, तपाईँका छोराछोरी कहाँ पढिरहेका छन्, हाम्रा छोराछोरीको अवस्था के छ? अनुहार यो अनुहार लिएर हाम्रो क्षेत्रमा भोट माग्न नआउनु होला। हामी यसको उग्र रूपमा विरोध गर्छौँ र यो अनुहार लिएर र पार्टीले पनि उम्मेदवार खडा गर्दाखेरि फेलर हुन्, यी दुवैजना फेलर हुन् हाम्रो क्षेत्रको लागि। महिला मतदाताले भने महिलाप्रति पूर्ण उपेक्षा गरिएको भन्दै आक्रोश पोखेका थिए। मेरो प्रश्न महिलाहरूको आर्थिक क्रान्तिमा, महिलाहरूलाई स्वरोजगार बनाउनमा, महिलाहरूलाई शिक्षित सभ्य बनाउनमा हजुरहरूले देखिने गरी के गर्नुभयो र एयरपोर्टमा गएर आज 2 वर्षका बच्चा छोडेर जाने विदेश दिने आमाहरूको लागि हजुरहरूले के गर्नुभयो? त्यो आमाहरूको रहरोकी बाध्यता हो र फेरि पनि हामी महिलाहरूले हजुरहरूलाई 52% भोट दिनुपर्ने है। वाह, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसअघि मंगलबार नै झापा क्षेत्र नम्बर 5 क र ख का प्रदेश सभा सदस्य उम्मेद्वारहरूसँग महासंग्राम बहस भएको थियो। प्राइम टेलिभिजनले उम्मेद्वारहरूको चुनावी एजेन्डा, जनताको अपेक्षा लगायतको विषय समेटेर गत स्थानीय निर्वाचनमा पनि पालिकाहरूमा पुगेर चुनावी बहस गरेको थियो। संसदीय निर्वाचनका लागि मनोनयन दर्ता गरेका उम्मेद्वार विरुद्ध उजुरी परेको बारे निर्वाचन आयोगले छानबिन गरिरहेको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा लगायत उम्मेद्वार विरुद्ध उजुरी परेको थियो। डडेलधुरामा कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाका पूर्व सहयोगी तथा प्रतिस्पर्धी कर्ण मल्लले देउवाको उमेर, नागरिकता र मतदाता नामावलीमा फरक भएकाले उम्मेदवारी बदर गरिपाउँ भनी आयोगमा उजुरी दिएका थिए। नागरिकतामा देउवाको उमेर 2003 साल जेठ 31 गते र मतदाता नामावलीमा 2002 साल जेठ 31 गते रहेको दावी गरिएको थियो। तर आज प्रमुख निर्वाचन अधिकृतको कार्यालयले मतदाता परिचय पत्रमा भएको जन्ममिति प्रिन्ट मिस्टेक भएको भन्दै खारेज गरिदिएको छ।
अब प्रतिनिधि सभामा डडेलधुराबाट देउबाको उम्मेदवारी कायम भएको छ। यसअघि देउबा पत्नी आर्जु देउबाले आयोगमा स्पष्टीकरण पेश गरेकी थिइन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कतिपय ठाउँमा फर्जी उजुरी आएकाले यसबारे जिल्ला स्थित प्रमुख निर्वाचन अधिकृतले निर्णय गर्ने बताए। अब 30 वर्षको मान्छेले मनोनयन दिएछ, उहाँ त 22 वर्षको हुनुहुन्छ, उहाँले मनोनयन उहाँ उम्मेदवार हुन सक्नुहुन्न भनेर हाल्यो कसैले उजुरी। तर 22 वर्षको हो कि 30 वर्षको हो प्रमाणता सम्बन्धित निर्वाचन अधिकारीले हेर्ने भयो। नागरिकता पल्टाएर हेर्ला जन्ममिति खुलेको कागज, त्यसमा 30 वर्ष पुगेको रहेछ भने उहाँको उजुरी लाग्दैन र उहाँ साँच्चै के अरे नागरिकताको प्रमाणपत्रबाट 22 वर्षको हुनुहुनेछ भने खारेजी हुन्छ। त्यसो भने यो पाटो सम्बन्धित निर्वाचन अधिकृतले हेर्ने विषय हो, त्यहाँबाट यसको छिनोफानो हुन्छ। यसैबीच रुकुम पश्चिमको प्रदेशसभा निर्वाचन क्षेत्र ख का कांग्रेस उम्मेदवार प्रेम प्रकाश ओलीको उम्मेदवारी खारेज भएको छ। बैंकिङ कसुर मुद्दामा उच्च अदालत सुर्खेतले सुनाएको 1 महिना कैद र 7 लाख रुपैयाँ जरिवाना भुक्तान नगरेको देखिएकाले उनको उम्मेदवारी खारेज भएको रुकुमका मुख्य निर्वाचन अधिकृत खडक बहादुर केसीले जानकारी दिए। यस्तै आयोगमा प्रतिनिधि सभातर्फ 2526 जनाले उम्मेदवार मनोनयन दर्ता गरेको जनाइएको छ। त्यसमा पुरुष 2091 र महिला 235 जना रहेका छन्। प्रदेशतर्फ 3477 उम्मेदवारले मनोनयन दर्ता गरेका छन्। त्यसमा 3197 पुरुष र 297 महिला रहेको आयोगले जनाएको छ। 2074 सालको प्रतिनिधि एवं प्रदेशसभा निर्वाचनमा उम्मेदवारहरूले जनतालाई थुप्रै प्रतिबद्धता घोषणा पत्र मार्फत गरेका थिए। 5 वर्ष बित्यो तर जनताको अपेक्षा भने पूरा हुन सकेन। त्यसको एक उदाहरण हो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले विजय हासिल गरेको क्षेत्रका बासिन्दासँग हामीले स्थलगत रूपमा सोद्धा उनीहरूको जवाफ के पायौं? यो स्थलगत रिपोर्ट हेरौं। 5 वर्ष अगाडि उम्मेदवारहरूले घर घरमा प्रतिबद्धता बाँड्दै हिँडेका थिए र त्यही प्रतिबद्धताको आडमा उम्मेदवारहरू सत्तासम्म पनि पुगे। अहिले सत्तामा पुगेर फेरि जनताको घरमा फर्कने समय भएको छ। अर्थात् अहिले 5 वर्ष पुग्यो र निर्वाचन आउँदैछ र आम नागरिकले पनि आफूले जिताएर पठाएको प्रतिनिधिले कति काम गर्यो भनेर समीक्षा गर्ने दिन आएको छ। यसै क्रममा हामी अहिले काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा छौँ र यहाँका जनता एवं मतदाताहरूलाई प्रश्न गर्न गइरहेका छौँ कि तपाईँले जिताएको प्रतिनिधिले जनताको पक्षमा रहेर कति काम गर्यो र अहिले आएका उम्मेदवारहरूले तपाईँ समक्ष कस्ता प्रतिबद्धता राखिरहेका छन्। हेरौँ उहाँहरूको प्रतिक्रिया यस्तो छ। 5 वर्ष अगाडि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा जितेर गएका प्रतिनिधिहरूले यो क्षेत्रको विकासको लागि कतिको काम गरे? के छ तपाईँको? केही पनि गरेको छैन भन्ने भने ढल सल बनाउनु पर्ने, बाटो पिच गर्नुपर्ने, के गर्नुपर्ने होइन, के मतलब छैन। जिरेर गयो ठिक दियो, फेरि चुनाव माग्छ, फेरि आउँछ, भोट माग्न आउँछ, त्यही हो। जस निर्वाचनको बेलामा मात्रै जनतालाई आफ्नो सम्झिने, निर्वाचन जितेर गइसकेपछि टाढिने अनि बिर्सिजान्छ भाइ। अनि अब पनि निर्वाचन हुँदा के हुन्छ थाहा छैन। अब यहाँ चाहिँ स्थानीय बासिन्दाले कोसिस नगरेको हो अथवा नेताले कोसिस नगरेको होइन। यो दुईटा बाटो चाहिँ अब पिच भएन कि। अब कतिपय मान्छेहरूले भन्छ अगाडिको घरहरू भत्केन भन्छन् होइन। अगाडिको घर त अब यहाँको आफ्नो घरको त जसलाई पनि माया लागिहाल्छ नि होइन, भत्किनु। अब यो स्थानीय बासिन्दाहरूले अब वडाको मान्छेहरूले गर्नुपर्ने हो यो चाहिँ होइन। 5 वर्ष अगाडि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का जनताले प्रकाशमान सिंहलाई निकै लोकप्रिय मतका साथ विजय बनाएका थिए। तर 5 वर्षसम्म संसदमा बस्दा पनि उनले आफ्नै निर्वाचन क्षेत्रको बाटो बनाउन सकेनन्। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यहाँको बाटोको अवस्था निकै नाजुक छ। यो सङ्घीय संसदको ठिक पछाडिको बाटो हो, तर यहाँको बाटो 5 वर्षसम्म पनि बन्न सकेन। बाटो नबनेकै कारण यस निर्वाचन क्षेत्रका जनताहरू, नेताहरू एवं उम्मेदवारसँग आजित भइसकेका छन्। एकपल्ट त्यो चुनावको बेला आउने भोट माग्ने, त्यसपछि फर्केर जितेर गइसकेपछि फर्केर पनि आएका छैन। अब काम गरेर त कुरै छोडौँ, केही पनि गर्दैनन् यिनीहरूले, केही काम पनि गर्दैनन्। हामीले यिनीहरूसँग त्यो कुनै आश गर्नु भनेको त्यो आफैले दिमागमा त्यो दुःख पाउनु मात्रै हो। अहिले फेरि त्यही समय आएको छ। पहिला जसरी भोट माग्दै आएको थिएँ, फेरि त्यही समयको एकदम नजिकमा छौँ। 40 दिनमा छौँ अब हामी।
अब चाहिँ तपाईँले के सोच्नु भएको छ, कस्तो व्यक्तिलाई चाहिँ आफ्नो मत दिने? अब मेरो तर्फबाट त मैले भन्न हुने मान्छे, मैले चाहिँ भन्दा हुने मान्छेलाई चाहिँ के भन्छु भने स्वतन्त्र मान्छे, राम्रो स्वतन्त्र मान्छेलाई भोट दिनुपर्छ भन्छु म। खै कसरी मूल्याङ्कन गरिरहेछ भनौँ, बाटो बनिएको छैन राम्रोसँग, यत्रो वर्ष भइसक्यो, यस्तो बाटो भइसक्यो, कति भइसक्यो, राम्रोसँग बनाइदिएको भए त हामी नै आनन्द हुन्थ्यो, सबैले बनाइदिनेले राम्रै गर्थ्यो। बनाउँदैन, त्यसरी यहाँ बस्नै हुँदैन, धुलो उडेर हैरान्छ, पानी पऱ्यो भने हिरो बनाएर हैरान्छ। अब के भन्नु अरू, हामी घरवाला पर्या भए पो घरवालाले प्रकाशमान सिंह 5 वर्ष अगाडि यहाँबाट जितेर संसदमा पुग्नु भयो होइन, उहाँ चाहिँ जितेर गएपछि फेरि तपाईँहरूको घर दैलोमा आएको रेकर्ड छ? छैन छैन जितेपछि कोही पनि आउँदैनन्, हारे भोट माग्नु मात्रै आउँछन्। प्रकाशमान सिंह पनि आउनु भयो? खोइ आएको छैन। देखिरहने भएकै छ होइन, सबैले अब बाटोको हालत यस्तो छ। पहिला त पिच भइसक्यो बाटो हो, जुन यो मेलम्चीको लागि खनेदेखिबाट त्यसपछि पिच गर्न सकेको छैन। अब कसको पहलमा पिच हुनुपर्ने हो किन नभए हो, त्यो चाहिँ अब सम्बन्धित निकायले नै बुझ्नुपर्ने हो होइन। के हो, बाटो पिच भइदिए भए सबैलाई सहज हुन्थ्यो होइन। अब उहाँले अघि दिदीले भन्नुभयो जस्तो घाम लाग्दा ढुलोले बस्न नसकिने, पानी पर्दा हिलोले हिँड्न नसकिने यस्तो अवस्था छ। अब फेरि निर्वाचन आयो, तपाईँहरूको रोजाइमा चाहिँ कस्तो व्यक्ति पर्छ? अब मेरो रोजाइ र प्रायः जसो मलाई लागेको कुरा चाहिँ अहिले जुन स्वतन्त्रबाट उम्मेदवार भएर आउनुभएको बालेनजी जस्तो, उहाँ जस्तो अब सक्रिय भएर लागि पर्ने युवा नेताको चाहिँ एकदमै खाँचो जस्तो लाग्छ कि एकदम। नेताहरू निर्वाचनको बेलामा मात्रै आम नागरिकको घर घरको पाहुना नबनी सत्तामा पुगिसकेपछि पनि विकास र जनताको सारथी बन्न आवश्यक देखिन्छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकार सम्हालेको पनि 15 महिना भयो। यसै बीचमा कयौं पटक मन्त्री परिषद पुनर्गठन भयो, तर सरकार बनेको यति लामो समय बितिसक्दा समेत प्रधानमन्त्री तथा अन्य मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्न सकेका छैनन्। यसले गर्दा सुशासन र पारदर्शिताको नारा घन्काउने सरकारमाथि नैतिक प्रश्न खडा भएको छ। एक रिपोर्ट। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 31 ले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सा सहितको अध्यावधिक विवरण नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने उल्लेख गरेको छ। सरकारले राजपत्रमा सूचना जारी गरी प्रधानमन्त्री तथा मन्त्रीहरूले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाउनु पर्ने र यस्तो विवरण 2 महिनाभित्र राष्ट्रिय सतर्कता केन्द्रमा पठाउनु पर्ने भनी तोकिएको छ। तर सरकार बनेको 15 महिना बितिसक्दा समेत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले उक्त विवरण सार्वजनिक गरेको छैन। यद्यपि प्रधानमन्त्री कार्यालयको वेबसाइटमा हेर्दा विवरण भने प्राप्त भएको उल्लेख छ। जबकि गत भदौ 17 गते बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको थियो। तर सरकारले निर्णय गरेको 40 दिन बितिसके पनि प्रधानमन्त्री कार्यालयले उक्त विवरण सार्वजनिक गर्न आनाकानी गरेको हो। यस विषयमा हामीले प्रधानमन्त्री कार्यालयसँग जानकारी लिँदा वेबसाइटमा राख्ने तयारी गरिरहेको भनी बनी बनाऊ जवाफ दिएको छ। यता मन्त्रीहरूले भने आफूले आफ्नो सम्पत्ति विवरण बुझाएको र सार्वजनिक गर्ने बारे जानकारी नभएको बताएका छन्। हामीले बुझाइसकेका हौ, समयमै बुझाउँछौँ। म त संसदमा पनि बुझाइसकेको, संसदले पर्दैन, अहिले मन्त्री हुनुहुन्छ त्यहाँ चाहिँ उता मात्रै गर्नुहोस्, टाइमभित्रै चाहिँ सबै बुझाउने गर्छु म त। दुवै ठाउँमा पठाइदिएको थिएँ, भरेर दिने नै हो, हाम्रै आफ्नै सम्पत्ति न दिने हो। बढिया छैन, बाबु बाजे पराजयको जति थियो त्यसमा दिनादिन घट्दै गइरहेछ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा नेपाल पक्ष राष्ट्र भएकाले त्यसको मर्म अनुसार पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नै पर्ने हुन्छ। तर सरकारले पनि यस्ता विषयमा बेवास्ता गरेको देखिन्छ। 2078 साल असार 29 गते प्रधानमन्त्री बनेका देउवा र मन्त्रीहरूले लामो समय भइसक्दा पनि सम्पत्ति सार्वजनिक नगर्नुले देउवा सरकारमाथि पारदर्शिता र जवाफदेहिताको गम्भीर प्रश्न उब्जिएको
दिएको छ। त्यति मात्र होइन, मन्त्री परिषदको कार्यालयले त जेठ यताको मन्त्री परिषदको विस्तृत निर्णय पनि सार्वजनिक गरेको छैन। 2048 पछि आर्थिक पारदर्शिता र जवाफदेहिताका लागि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन सुरु गरिएको थियो। तर यो प्रवृत्ति कर्मकाण्डी मात्रै भएको भन्दै आलोचना हुने गरेको छ। नेत्र विक्रमचन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन सुरु भएको छ। चन्द्र नेतृत्वको नेकपाको 9औं राष्ट्रिय महाधिवेशन कपिलवस्तुको शिवगढीमा सुरु भएको हो। काठमाडौँमा हुने भनिएको महाधिवेशनको मिति र स्थान फेर्दै सो पार्टीले कपिलवस्तुमा महाधिवेशन आयोजना गरेको हो। महासचिव नेत्र विक्रमचन्द्र विप्लवले महाधिवेशनको उद्घाटन गरेका छन्। पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रबाट अलग्गिएर मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीमा लागेको चन्द समूहले नयाँ पार्टी गठन गरेको थियो। तर चन्द समूह पनि विभाजित भइसकेको छ। विप्लव समूहले आगामी मङ्सिरको निर्वाचन बहिष्कारको नीति लिएको छ। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्यमा सुधार भएको छ। 103 वर्षीय जोशीको स्वास्थ्यमा थप समस्या देखिएपछि पछिल्लो 3 दिन यता उनलाई किस्ट शिक्षण अस्पताल इमाडोलको सघन कक्षमा उपचार गरिएको छ। जोशीको खानपानमा विशेष ध्यान नपुग्दा उनको स्वास्थ्य बिग्रदै गएको थियो। अहिले जोशीको स्वास्थ्यमा केही सुधार आएको अस्पतालले जनाएको छ। गर्दै गर्दा 7औं 8औं दिनमा उहाँ सुधार हुनुभयो, तर त्यसपछिको कन्डिसनमा उहाँ चाहिँ को सुधार हुन नसकेको कन्डिसनमा अहिले सघन उपचार कक्षमा 3 दिनदेखि उहाँले उपचाररत हुनुहुन्छ। माथि उपचार गरिरहँदाखेरि उहाँ बेहोस जस्तै स्थितिमा भएको, छातीको सङ्क्रमण, मुटुको चालको गडबडी, पिसाबको इन्फेक्सन र अरुचिको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सघन उपचार कक्षमा सारेर उपचार गरियो। उपचार गर्दा हिजोभन्दा आज चाहिँ उहाँको अक्सिजनको मात्रा, मुटुको चाल, त्यसपछि पिसाबको इन्फेक्सन, छातीको इन्फेक्सनमा थोरै स्थिर अवस्था र कन्ट्रोल भएको जानकारी विशेषज्ञ टिमहरूको लिडरको रूपमा रहेको प्राध्यापक डाक्टर मिलेशजङ सिजापति इन्टरनल मेडिसिनको विभागीय प्रमुख हुनुहुन्छ। उहाँ लगायत कार्डियोलोजी, युरोलोजी, नेफ्रोलोजी अनि त्यसपछि त्यस्तै हाम्रा चाहिँ फिजियोथेरापी, डाइटिसियन लगायत सम्पूर्ण चाहिँ चिकित्सकहरूले चाहिँ उहाँलाई निगरानीमा राखी उपचार गरिरहेको कन्डिसन छ। विगत 19 दिनदेखि अस्पतालमा भर्ना गरी उनको उपचार भइरहेको छ। जोशीलाई युरिन इन्फेक्सन तथा छातीमा निमोनिया देखिएपछि अस्पताल भर्ना गरिएको हो। किस्ट शिक्षण अस्पतालले सम्मान स्वरूप जोशीको उपचार निशुल्क गर्ने गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको बजार क्षेत्र वर्षेनी डुबानमा पर्दै आएको छ। बजार क्षेत्रमा उचित पानीको निकास नहुँदा स्थानीय डुबानको मारमा पर्दै आएका छन्। दशैंको समयमा परेको लगातारको वर्षाका कारण आजको दिनमा समेत स्थानीयले शास्ति बेहोर्नु परेको छ। एक रिपोर्ट। हरेक वर्ष वर्षायाममा डुबानको समस्या भोग्दै आएका नेपालगञ्जवासीले दशैंको समयमा समेत डुबानको सामना गर्नु परेको छ। असोजको 18 गतेदेखि परेको लगातारको झरीका कारण दशैंको समयमा समेत नेपालगञ्ज जलमग्न भएको थियो। नेपालगञ्जमा व्यवस्थित पानीको निकास नहुँदा हरेक वर्ष डुबान हुँदै आएको छ, जसको मारमा नेपालगञ्ज वडा नम्बर 2 घरबारी टोल, सेतुविक चोक, न्यू रोड, बागेश्वरी मन्दिर परिसर, बाइपास, कारकाँदो चोक र गगनगञ्ज लगायतका क्षेत्र बढी डुबानमा पर्ने गरेका छन्। डुबानका कारण 20 नम्बर वडाका 15 भन्दा बढी घर परिवारका 100 परिवारका घरमा बस्नै नमिल्ने गरी पानी पसेको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय डिभिजन कार्यालय नेपालगञ्जको सब स्टेसन समेत डुबानमा परेको छ। सब स्टेसनमा समेत जम्मा भएका कारण विद्युत प्रवाहमा समेत प्रभाव परेको विद्युत प्राधिकरणले जनाएको छ। विगत जुन 4-5 दिनदेखि पानी परिरहेको छ, त्यसले गर्दाखेरि हाम्रो ब्याकग्राउन्डमा पनि हामीले देख्न सक्छौँ यो सब स्टेसनको एरियामा जुन हाम्रो पानी जम्मा भएको छ। यो डुबान भइरहेको अवस्थामा पनि हामीले 1-2 दिन पानी परिराख्दाखेरि पनि हामीले पम्पहरू चलाएर त्यो पानीलाई हामीले नालामा बाहिर चाहिँ हामीले फालेर त्यसरी सब स्टेसनलाई हामीले सञ्चालन गर्छौँ। लगातारको वर्षाका कारण नेपालगञ्ज उपमहानगरपालिकाका भित्री बाटाहरूमा जमेको पानीका कारण आवत जावतमा समस्या भएको छ। पहिले बनेका घरहरू तल्लो सतहमा बनेका कारण पानी पस्ने समस्या भएको र त्यसको व्यवस्थापनका लागि उपमहानगरपालिका लागेको मेयर प्रशान्त विष्टले जनाएका छन्। यसमा सबैले एकअर्कालाई सहयोग गरेर नेपालगञ्ज उपमहानगरपालिका अन्य सबै सरकारी कार्यालयहरू पनि लागेर सङ्घ संस्थाहरू यो विपदको बेलामा सबैलाई एकअर्कालाई समन्वय गरेर कसरी राहत गर्न सकिन्छ र कसरी अब यसलाई चाहिँ मलाई लाग्छ आजकोबाट चाहिँ यो पानी पर्ने
चाहिँ पूर्वानुमान चाहिँ अब यो पानी पर्दैन भन्ने छ। त्यसकारण मलाई लाग्छ 2-4 घन्टैमा यो पानीको व्यवस्था चाहिँ रहन्छ। यता स्थानीयवासीले भने वर्षौंदेखिको डुबानको समस्या समाधानमा स्थानीय तथा प्रदेश सरकारले कुनै चासो नदिएको आरोप लगाएका छन्। वर्षेनी हुने डुबानको समस्या समाधानका लागि स्थानीय सरकारले दीर्घकालीन समाधान खोज्नुपर्ने स्थानीयले माग गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। सोमबारदेखि पसेको कर्णालीको बाढीका कारण कर्णाली आसपासका केही गाउँहरू डुबानमा परेका हुन्। स्थानीयका अनुसार डुबानमा परेकाहरूमध्ये धेरैजसो धनको क्षति दौलतपुर गाविसमा भएको छ। डुबान प्रभावित क्षेत्रमा स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धारको काम भइरहेको स्थानीयले बताएका छन्। कर्णालीको पानीको सतह नघटेकाले अझै डुबानको खतरा कायमै रहेको छ। बाढीका कारण घर डुबानमा पर्दा परिवारको बिचल्ली भएको छ। लगातार पानी परेका कारण कर्णालीको पानीको बहाव कम हुने अवस्था नरहेको भन्दै उद्धारको पहल गर्न स्थानीयले माग गरेका छन्। उता जिल्लाकै राजापुर नगरपालिका वडा नम्बर 1 दौलतपुरमा पनि बाढी सोमबार बेलुकादेखि गाउँ पसेको र बाढीका कारण करिब 800 घर डुबानमा परेको बताइएको छ। बस्ती नै डुबानमा पर्दा समेत उद्धारमा सरकार उदासीन भएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्दै गएको भन्दै जनजीवन समेत प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएका छन्। जिल्लामा रहेको प्रादेशिक तथा अन्य अस्पतालमा उपचारका लागि बिरामीको चाप बढ्दै गएको छ। डेंगूका कारण स्थानीय त्रसित भए पनि नियन्त्रणमा स्थानीय तहले कुनै चासो नदिएको सर्वसाधारणले गुनासो गरेका छन्। एक रिपोर्ट। बारामा डेंगू तथा भाइरल बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि अस्पतालमा बिरामीको चाप बढेको छ। मौसम परिवर्तनसँगै भाइरल ज्वरो, रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढ्दै गएको छ। त्यस्तै लामखुट्टेबाट सुरक्षा सतर्कता नअपनाएका कारण डेंगूका बिरामीको संख्या समेत बढेको छ। डेंगू तथा भाइरल बिरामीको संख्या बढ्दै गएपछि स्थानीय त्रसित भएका छन्। ज्वरो आउनुका साथै डेंगू परीक्षण गराउनेहरूको संख्यामा समेत वृद्धि भएको अस्पतालले जनाएको छ। संक्रमणका कारण बालबालिका तथा वृद्धहरू बढी प्रभावित भएका छन्। बाराको कलैया स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि प्रत्येक दिन 15 देखि 20 जना डेंगूका बिरामी आउने गरेको अस्पतालले जनाएको छ। अहिले हाम्रो प्रत्येक दिन 10 देखि ओपीडीमा 10 देखि 15 जना डेंगूको बिरामीहरू आइराख्नु भएको छ भने हाम्रो आइसियू र वार्डमा चाहिँ 3-4 जना प्रतिदिन भर्ना भएर उपचार गरेर निको भएर गइरहनु भएको छ। असोज सुरुदेखि कहिले अत्याधिक गर्मी र कहिले सामान्य मौसम परिवर्तनका कारण ज्वरो, रुगाखोकी र निमोनियाका बिरामीको संख्या बढेको अस्पतालले जनाएको छ। पछिल्लो समय उच्च ज्वरो, रुगाखोकी, घाँटी दुख्ने, टाउको दुख्ने, नाक पोल्ने, सिँगान झर्ने र पखाला लाग्ने समेत लक्षण भएका बिरामीको संख्या बढेको उपचारमा संलग्न चिकित्सकको भनाइ छ। अहिले फिभरको ज्वरो लिएर आएको बिरामीलाई 100 जना नै छ। त्यसमा पनि हामीले चेकअप गराउँदाखेरि डेंगू चाहिँ अब प्रत्येक दिन यहाँ 15-20 जनालाई पोजिटिभ नै आइरहेको छ। अब पहिलाको चाहिँ काठमाडौँबाट आएको, पोखराबाट आएको थियो जस्तो पहिला, अब अहिले यहाँ लोकलवासीलाई पनि डेंगू पोजिटिभ आइरहेको छ। बारामा डेंगूका बिरामीको संख्या दिन प्रतिदिन बढ्दै गएपछि नियन्त्रणका लागि कुनै प्रयास नभएको भन्दै स्थानीयले आपत्ति जनाएका छन्। स्थानीय तहले प्रभावित क्षेत्रमा कीटनाशक औषधि समेत नछर्किएको भन्दै गुनासो गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। अब बिजनेस न्यूज। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो सिप, पुँजी र प्रविधिलाई नेपालको विकासमा लगाउन गैर-आवासीय नेपाली एनआरएनएलाई आह्वान गरेका छन्। एनआरएन डे 2022 का अवसरमा भएको कार्यक्रममा प्रधानमन्त्री देउवाले विदेशमा रहेका नेपालीहरूलाई लगानी गर्न सरकारले पर्याप्त वातावरण बनाएको भन्दै आफ्नो सिप, पुँजी र प्रविधिलाई
नेपालको विकासमा लगाउन आह्वान गरेका हुन्। उनले नेपालमा उत्पादित वस्तुलाई प्राथमिकता दिएर विदेशमा उपयोगको वातावरण बनाउन सके स्वदेशी उत्पादनको निकासी र प्रवर्धनमा सहयोग पुग्ने धारणा राखेका थिए। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। गृहमन्त्री बालकृष्ण खाँडले विदेशमा रहेका नेपालीहरूले पनि स्वदेशमा लगानी गरे सरकारले लगानीलाई सुरक्षित गर्न पछि नहट्ने बताए। उनले गैर आवासीय नेपालीलाई नागरिकता दिनका लागि सरकारले आवश्यक व्यवस्था गर्न खोजे पनि राष्ट्रपतिबाट प्रमाणीकरण हुन नसक्दा कानून निर्माण प्रक्रिया अघि बढ्न नसकेको धारणा राखेका थिए। सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारयुक्त गैर आवासीय नेपाली नागरिकता दिइनेछ भनेर संविधानको कमिटमेन्ट हो। त्यो कमिटमेन्टलाई पुरा गर्नका लागि यो विधेयक ल्याइएको हो। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो, संविधान विपरीत कदम हो। यो कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले नेपालमा धेरै नै लगानीको उपयुक्त वातावरण बनेकाले नेपालमा लगानी लगाउन गैर आवासीय नेपालीलाई आग्रह गरेका थिए। यहाँहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई नेपालमा चाहिँ ल्याउँ र नेपालको चाहिँ जुन एउटा चाहिँ जुन प्रतिफल जुन यहाँहरू बसेको चाहिँ देशहरूमा भन्दा वास्तवमा नेपालमा पाउने प्रतिफल निकै नै राम्रो चाहिँ छ। म आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट आउनुहोस्, जोइन्टली चाहिँ काम गरौँ। गैर आवासीय नेपालीहरूले आफूहरूको नेपाली नागरिकताको समस्या समाधान नभएका कारण लगानीका लागि केही समस्या देखिएको गुनासो गरेका थिए। लघुवित्त संस्थाहरूको खारेजीको माग गर्दै लघुवित्तीय संस्था विरुद्धको सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्थाले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको भन्दै लघुवित्तीय संस्था खारेज गर्नुपर्ने उनीहरूको माग छ। सङ्घर्ष समितिका अध्यक्ष मणिराम घेवालीले लघुवित्त संस्थाहरूले राष्ट्र बैङ्कको घ वर्ग भएको भन्दै नेपाली जनतालाई शोषण गर्न नपाउने बताए। हाम्रो मुख्य उद्देश्य अब यी लघुवित्तीय संस्थाहरू विगत 30 वर्षदेखि सञ्चालित थिए र अहिलेको अवस्थामा असफल भएको अवस्था हो र यिनीलाई खारेज गर्नुपर्छ र यिनीद्वारा लगाइएको अन्यायपूर्ण सामूहिक ऋण न्याय गरिनुपर्छ र राज्यले आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर्नुपर्छ। उनले लघुवित्तीय संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निःशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमताका आधारित काम र रकमको व्यवस्था गर्नुपर्ने माग गरेको जिकिर गरेका छन्। सङ्घर्ष समितिले समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने समेत जनाएको छ। अब स्पोर्ट्स न्युज। नौ राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश विजयी भएको छ। पोखरामा मङ्गलबार भएको खेलमा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। बागमतीले दिएको 90 रनको लक्ष्य पछ्याएको एपीएफले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। एपीएफको जितमा रोमा थापाले 22 तथा ममता चौधरीले 17 रन बनाइन्। नेरी थापाले अभिजित 16 रन बनाउँदा कप्तान सीता राणा मगरले 16 रन बनाइन्। बागमतीका लागि सुमन खतिवडा र सोनी पाखरिनले 2 तथा कप्तान अस्मिना कर्मचारीले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनाएको थियो। जितसँगै एपीएफ 2 अङ्क जोड्दै समूह A को शीर्ष स्थानमा उक्लिएको छ। यस्तै अर्को खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गरेको हो। गण्डकीले दिएको 60 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 10 ओभर 2 बलमा 4 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा ऋतु
कनौजियाले 22 तथा स्नेहा महराले अभिजित 21 रन बनाइन्। गण्डकीका लागि कप्तान सृष्टि जैसीले अभिजित 28 रन बनाइन्। गण्डकीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। जितसँगै सुदूरपश्चिम 2 अङ्क जोड्दै समूह ए को दोस्रो स्थानमा उक्लिएको छ। राष्ट्रिय खेलकुदको महिला क्रिकेटमा 9 टोलीको सहभागिता छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। समूह एमा एपीएफ क्लब मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश रहेको छ। समूह बीमा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश, प्रदेश 1 र लुम्बिनी प्रदेश रहेको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। जसपाले एमालेसँग चुनावी तालमेल गरेपछि गठबन्धन रुष्ट। जसपाका मन्त्रीहरूलाई बर्खास्त गर्ने तयारी। बागी उम्मेदवारी फिर्ता नलिए पार्टीबाट निष्कासन गर्ने चेतावनी। दलहरू आगामी निर्वाचनका लागि घोषणा पत्र निर्माणमा व्यस्त। नागरिकको खबरदारी बढिसके हावादारी भन्दा ठोस प्रतिबद्धता समेट्न दबाव। कुरा भन्दा काम गर्नुपर्नेमा जोड। मङ्सिर 4 महासंग्राममा उम्मेद्वार र मतदाता बीच घोचपेच। जनप्रतिनिधिले कामै नगरेको भन्दै मतदाता आक्रोशित। मोरङ 1 का मतदाताले दिए नो भोटको चेतावनी। सर्वत्र आलोचना भए पनि देउबा सरकारका मन्त्रीहरूले अझै सार्वजनिक गरेनन् सम्पत्ति विवरण। सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय पनि अलपत्र। जवाबदेहिताको धज्जी। पश्चिम नेपालका विभिन्न जिल्ला बाढी पहिरो र डुबानको जोखिममा। बर्दिया राजापुर नगरपालिकाका 800 घर डुबानमा। नेपालगञ्जमा पानीको निकास नहुँदा शास्ति। रुसले युक्रेनको राजधानी कीवमा आक्रमण गरेपछि चौतर्फी विरोध। जी7ले आकस्मिक वार्ता गर्दै सैन्य असफलतापछि रुस हताश भएको युक्रेनको प्रतिक्रिया। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेटमा नेपाल एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश विजयी। क्रिकेटमा 9 टोली सहभागी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि मलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।